विश्वका ठूला र प्रसिद्ध शहरहरूमा विद्युतीय लगायतका विभिन्न तारहरूलाई भूमिगत गर्ने प्रचलन दशकौँ पहिले सुरु भइसकेको भए पनि हाम्रो देश नेपालमा विद्युतीय लगायतका विभिन्न तारहरू भूमिगत गर्न हालसालै थालिएको छ। काठमाडौँ उपत्यका तथा देशका विभिन्न ठूला सहरहरूमा जनघनत्व बढ्दै गइरहेकाले बढ्दो बिजुली, टेलिफोन, इन्टरनेट लगायतका तारहरूको प्रयोगले सहरको सुन्दरतामा कमी ल्याउने तथा कतिपय अवस्थामा दुर्घटनाका जोखिमहरू पनि बढ्दै गइरहेकाले नेपाल सरकारले विद्युतीय तारहरू भूमिगत गर्ने कार्यलाई प्राथमिकतामा राख्न थालेको पाइन्छ। नेपाल विद्युत प्राधिकरणले विद्युतीय तारहरू भूमिगत गर्ने कार्यसँगै उज्यालो र सफा सहर अभियान, स्मार्ट मिटर जडान अभियान तथा देशैभरिका विद्युतीय गाडीहरूको लागि चार्जिङ स्टेसन निर्माण आयोजना अघि बढाएको देखिन्छ। आज काठमाडौँका विभिन्न ठाउँहरूमा धमाधम भइरहेको विद्युतीय तारहरू भूमिगत गर्ने कार्य देखाउँदै चर्चा गर्नेछौँ। यो कन्टेन्टलाई लाइक अनि च्यानललाई बेल आइकन चाहिँ सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरमा जनघनत्व बढेसँगै बिजुली, टेलिफोन, इन्टरनेट लगायतका तारहरूको बढ्दो प्रयोगले यस सुन्दर तथा सांस्कृतिक सहर काठमाडौँका सडक छेउमा ठुलो मात्रामा देखिने तारहरूका कारण सहर नै अव्यवस्थित देखिनुका साथै यो सांस्कृतिक महानगरको सुन्दरता र भव्यतामै दाग लगाउने काम गरिरहेको छ। आफ्ना ग्राहकहरूको सुविधालाई थप प्रभावकारी बनाउँदै विद्युत वितरणलाई पनि सहज बनाउन नेपाल विद्युत प्राधिकरणले विद्युतीय तारहरू भूमिगत गर्ने कार्यलाई तीव्रता दिइरहेको छ। काठमाडौँ उपत्यकाभित्रको कुरा गर्नुपर्दा रत्न पार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका ठाउँहरूमा पहिलो चरणमा विद्युतीय तारहरू भूमिगत गर्ने काम सकिएको र सप्लाई बक्सहरू पनि राखेर परीक्षण गर्ने कामहरू र कतिपय स्थानमा अप्टिकल केबल पनि भूमिगत गर्न थालिएको छ। काठमाडौँ महानगरमा जनघनत्व बढेसकै बिजुली, टेलिफोन, इन्टरनेट लगायतका तारहरूको बढ्दो प्रयोगले यस सुन्दर तथा सांस्कृतिक सहर काठमाडौँका सडक छेउमा ठुलो मात्रामा देखिने तारहरूका कारण सहर नै अव्यवस्थित देखिनुका साथै यो सांस्कृतिक महानगरको सुन्दरता र भव्यतामै दाग लगाउने काम गरिरहेको छ। आफ्ना ग्राहकहरूको सुविधालाई थप प्रभावकारी बनाउँदै विद्युत वितरणलाई पनि सहज बनाउन नेपाल विद्युत प्राधिकरणले विद्युतीय तारहरू भूमिगत गर्ने कार्यलाई तीव्रता दिइरहेको छ। काठमाडौँ उपत्यकाभित्रको कुरा गर्नुपर्दा रत्न पार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका ठाउँहरूमा पहिलो चरणमा विद्युतीय तारहरू भूमिगत गर्ने काम सकिएको र सप्लाई बक्सहरू पनि राखेर परीक्षण गर्ने कामहरू र कतिपय स्थानमा अप्टिकल केबल पनि भूमिगत गर्न थालिएको छ। पहिलो चरणको कामको ठेक्का केइआई इन्डस्ट्रिज लिमिटेडले पाएको थियो। दोस्रो चरण अन्तर्गत काठमाडौँका बाँकी सबै ठाउँमा यस कामलाई सम्पन्न गर्न एलएनटी कम्पनीले ठेक्का पाएको छ। जस अन्तर्गत अहिले विभिन्न ठाउँहरूमा तारहरू भूमिगत गर्ने कार्य धमाधम भइरहेको छ। साथै तारहरू भूमिगत गरिसकिएको ठाउँमा परीक्षण पनि गरिँदैछ। उपत्यकामा तेस्रो चरणमा ललितपुर र भक्तपुरका तारहरू भूमिगत गरिनेछन्, जसको ठेक्का टाटा कम्पनीले पाएको छ। तारहरू भूमिगत गरिरहेका यी तिनवटा कम्पनीहरू भारतीय हुन्। आउँदो आर्थिक वर्षपछि काठमाडौँमा विद्युतीय तारहरू र विद्युतीय खम्बाहरू सडक छेउमा नदेखिने बताइएको छ। विद्युतीय तारहरू भूमिगत गर्न 15 अर्ब रुपियाँसम्म लाग्न सक्ने अनुमान गरिएको छ। अधिकांश भूमिगत विद्युतीय तारहरूको आयु 25 देखि 35 वर्षको रहने गर्दछ। कम्पनीहरूले 25 वर्षको जिम्मा लिने गर्दछन्। काठमाडौँ उपत्यकामा विद्युतीय तारहरू भूमिगत गर्ने काम अन्तिम चरणमा पुगेको प्राधिकरण स्रोतले बताएको छ। प्राधिकरणका एमडी कुलमान घिसिङको सक्रियताले यो सम्भव भएको जानकारहरू बताउँछन्। अबको 6 महिनाबाट प्राधिकरणले सडक छेउमा रहेका विद्युतीय पोलहरू हटाउन थाल्ने बताइएको छ। त्योसँगै टेलिफोन तथा इन्टरनेट सेवा प्रदायकहरूले पनि भूमिगत गरिएका अप्टिकल फाइबर मार्फत आफ्नो सेवा सञ्चालन गर्नुपर्नेछ। टेलिफोन तथा इन्टरनेट सेवा प्रदायकहरूले प्राधिकरणलाई पोल प्रयोग गरे बापत समयमै भाडा नतिर्ने गरेको गुनासोहरू आइरहन्छन्। नेपालले पछिल्लो 5 वर्षको अवधिमा विद्युत पहुँच भएको जनसङ्ख्या 60%बाट 95% पुर्याएको छ। अब विकटभन्दा विकट ठाउँहरूमा विद्युत पुर्याउँदै 100% जनसङ्ख्यामा विद्युतीय पहुँच पुर्याउन प्राधिकरणले काम थालिसकेको छ। बाँकी रहेको 5% सुदूरपश्चिम र कर्णाली प्रदेशका विकट क्षेत्रहरू हुन्, जसको लागि 1 अर्ब रुपियाँ खर्च लाग्नेछ।
जस अन्तर्गत एउटा घरमा विद्युत पुर्याउन औसतमा 4 करोड खर्च लाग्नेछ। काठमाडौँ उपत्यका बाहिर भरतपुर र पोखरा महानगरपालिकामा पनि विद्युतीय तारहरू भूमिगत गर्ने कार्यको ठेक्का भइसकेको छ। यी सहरहरूमा पनि तारहरू भूमिगत गर्ने कामको जिम्मा टाटा कम्पनीले पाएको छ। नेपालको विद्युतीय व्यापार भारतसँग बढ्दो अवस्थामा रहेको र आउँदा दिनहरूमा कारोबार अझै बढ्ने सम्भावना रहेकाले पनि विद्युतीय तारहरू भूमिगत गर्ने कामको जिम्मा भारतीय कम्पनीहरूले पाएको हुन सक्ने ऊर्जा विश्लेषकहरू बताउँछन्। काठमाडौँ उपत्यका लगायतका ठुला सहरी क्षेत्रमा हाई एक्सटेन्सन लाइनहरू पनि भूमिगत गर्न सके विद्युत व्यवस्थापनका साथै सहरीकरणलाई थप प्रभावकारी पार्न सहज हुने देखिन्छ। नेपालमा विद्युत वितरणलाई प्रभावकारी बनाउँदै माग अनुसारको आपूर्ति गर्न सके उद्योग कल कारखानादेखि सवारी साधनहरूमा विद्युतको प्रयोग सुनिश्चित गर्न सके देशको पेट्रोलियम आयात घटाएर अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नुको साथै वातावरणीय दृष्टिकोणले पनि फाइदा पुग्ने देखिन्छ। अब एकैछिन चर्चा गरौँ तारहरू भूमिगत गर्दाको फाइदाहरूको बारेमा। सहरको सुन्दरतामा विद्युतीय तारहरू तथा अन्य प्रयोजनमा प्रयोगमा आउने तारहरूले नकारात्मक प्रभाव पारिरहेकोमा सो कार्यमा कमी आउने र सहरको सुन्दरतालाई यथावत राख्न मद्दत पुग्नेछ। होलहरूमा लत्रिएका तारहरूमा आगलागी हुने लगायतका दुर्घटनाको जोखिमलाई तारहरू भूमिगत गरेर कम गर्न सकिने देखिन्छ। विद्युत वितरणलाई प्रभावकारी बनाउन यसले सहयोग गर्नेछ। बेला बेलामा बिजुली जाने समस्या हट्नेछ। विद्युतीय दुर्घटनाका जोखिमहरू घट्नेछन्। बढ्दो विद्युतीय माग धान्न सहज र विद्युतीय चुहावट तथा चोरी नियन्त्रण हुनेछ। अब विद्युतीय तारहरू भूमिगत गर्दा प्रयोग भइरहेको प्रविधिको बारेमा चर्चा गरौँ। अहिले होरिजेन्टल ड्रिलिङ मेथडबाट काम अघि बढाइएको छ, जसको कारण सकेसम्म सडकलाई कम भत्काउनु पर्ने र सडकमा हुने क्षतिलाई कम गर्न सकिने बताइएको छ। जस्तै गर्दा सडकमा धुलो उड्ने समस्या पनि घट्ने र आम सर्वसाधारणलाई शास्ति भोग्नु नपर्ने बताइएको छ। होरिजेन्टल ड्रिलिङ मेथडको प्रयोग गरी 100 मिटरको दूरीमा 2 खाल्डो खनेर तार राख्ने पाइप राखिन्छ। यद्यपि घुमाउरो ठाउँहरूमा भने मसिनले खन्न सम्भव नभएकाले मानिसहरूकै सहायताले खनेर तारलाई भूमिगत गर्ने गरिएको छ। सडकमा तारहरू भूमिगत गर्दा जिपिएस एक्सरे गरिन्छ, जसले जमिनभित्र पानीका पाइप, ढल, टेलिफोनको तार भए नभएको देखाउँछ र त्यसमा क्षति नपुग्ने गरी तारहरू बिछ्याइन्छ। यद्यपि घुमाउरो भाग र मोडहरूमा पनि सडक खन्नुपर्ने हुन्छ। यो परियोजनाको काम सकिएपछि विद्युतीय पोलहरू र तारहरू हट्नेछन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार ठुला सहरी क्षेत्रहरूमा बढ्दो विद्युतीय माग धान्न ओभरहेड लाइनबाट अब सम्भव हुँदैन, त्यसैले भूमिगत लाइन निर्विकल्प भइसकेको छ। भरतपुर र पोखराका विद्युतीय तारहरू भूमिगत गर्ने कार्यका लागि नेपाल विद्युत प्राधिकरणले भारतको टाटा प्रोडक्ट्स लिमिटेडलाई जिम्मा दिएको छ र यो ठेक्का सम्झौता 2,50,33,00,000 भएको जनाइएको छ। जो सम्झौता अनुरूप यस कामको लागि 2 वर्षको समय निर्धारण गरिएको छ, जसअनुसार कम्पनीले डिजाइन, आपूर्ति, जडान र कमिसनिङसम्मको जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। यस परियोजना अन्तर्गत पोखरामा 11 केभीको 48 सर्किट किलोमिटर, 400 भोल्टको 33 सर्किट किलोमिटर र 55 किलोमिटर अप्टिकल फाइबर भूमिगत गरिने भएको हो। त्यसै गरी भरतपुरमा 33 केभीको 9 सर्किट किलोमिटर, 11 केभीको 75 सर्किट किलोमिटर, 400 भोल्टको 70 सर्किट किलोमिटर र 28 किलोमिटर अप्टिकल फाइबर भूमिगत गरिने भएको हो।